राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। कोभिडको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको कांग्रेसको आरोप। आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार लागेको उल्लेख। आज 2565औं बुद्ध जयन्ती दिवस मनाइँदै निषेधाज्ञा कारण चैत्य, गुम्बा, विहार लगायतमा सीमित बौद्ध धर्मगुरु मात्र बसेर पूजा लगायत विधि मात्र पूरा गरियो। बंगालको खाडीमा विकसित यास नामक चक्रवातको आंशिक प्रभाव नेपालमा पनि मंगलबारदेखि देशका धेरै ठाउँमा वर्षा, सतर्कता अपनाउन मौसमविदको आग्रह। भारतमा यास चक्रवात प्रवेश गरेसँगै पश्चिम बंगालमा 2 जनाको मृत्यु, 40 भन्दा बढी घरमा क्षति। कोलकाता विमानस्थलबाट हुने विमान सेवा बुधबार दिनभरिका लागि बन्द। र कोरोना महामारीका कारण रोकिएको आइपिएलको बाँकी खेल आगामी सेप्टेम्बरमा युएईमा गर्ने बीसीसीआईको प्रस्ताव। अन्य देशको क्रिकेटसँग नजुदाई प्रतियोगिताको मिति तय गर्ने तयारी। अब न्यूज विस्तारमा। सुरु गरौं 2565औं बुद्ध जयन्तीको प्रसंगबाट। बुधबार 2565औं बुद्ध जयन्ती कोरोना संक्रमणको जोखिमका बीच अनौपचारिक रूपमा मनाइँदैछ। नेपाल लगायत विश्वभरि रहेका बौद्ध मार्गीहरूले कोरोना कहरका बीच बुद्ध जयन्ती मनाइरहेका छन्। काठमाडौँ उपत्यकामा विगत 26 दिनदेखि निरन्तर निषेधाज्ञा भएकाले स्वयम्भू बौद्ध जस्ता क्षेत्र आज सुनसान देखिए। यसअघिका बुद्ध जयन्तीहरूमा बौद्धावलम्बीहरूको ठूलो भिड लाग्ने स्वयम्भू कोरोना महामारीका कारण सुनसान बन्यो। बुद्ध जन्मस्थलमा भने दीप प्रज्वलन गरी बुद्ध पूर्णिमा मनाउने कार्यक्रम रहेको बताइएको छ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाको दिन भएको मानिन्छ। नेपाली कांग्रेसले कोभिडको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर गरेको हो। नेपाली कांग्रेसले कोभिडको आडमा सरकारले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनैतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार अघि बढेको बताउनुभयो। उहाँले कोभिड संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनैतिक स्वार्थ सिद्धि गर्ने सरकारका क्रियाकलापको बैठकले घोर भर्त्सना गरेको बताउनुभयो। राजनीतिक लडाईँ भने त अहिले अब संक्रमणको बेलामा हामी सडकमा चाहिँ उत्रिने अवस्था छैन। यो सामान्य अवस्था थियो भने त हामी चाहिँ लाखौँको सङ्ख्यामा अहिले चाहिँ देशैभरि नागरिकहरू सडकमा उत्रिसकेका हुन्थे। अहिले यो संक्रमणको अवस्थामा त्यो सम्भव छैन। तर चाहिँ हाम्रो जति पनि हाम्रो माध्यमहरू चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने, पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालित गर्ने, अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने, त्यस मार्फतबाट राजनैतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने, यो सरकारको विरुद्ध र चाहिँ राष्ट्रपतिको कदमको विरुद्ध प्रभावित गर्ने यो हाम्रो चाहिँ निर्णय छ। र अहिले चाहिँ यो कोभिडको महामारीलाई कम गर्नको लागि सार्थक काम गर्नेतर्फ चाहिँ सरकार चाहिँ केन्द्रित छैन। यो आडमा आफ्नो सत्ता बचाउनको लागि जनतामा आतंक फैलाउने काम मात्रै सरकार चाहिँ केन्द्रित छ। त्यतातर्फ चाहिँ आजको मिटिङले गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसकारण यो
जुन चाहिँ मरिराखेको छ उपचार नपाएर, अक्सिजन नपाएर, यो परीक्षण नभएर को सङ्क्रमित छ को सङ्क्रमित छैन त्यसको अत्तो-पत्तो छैन। यो अवस्थामा चाहिँ सरकार चाहिँ उपचारतर्फ केन्द्रित होस् र रोकथामतर्फ चाहिँ केन्द्रित होस् र यो राहत जो चाहिँ अब बन्दको कारणले चाहिँ अब जीविकोपार्जनमै समस्या परेको छ। महामारीमा जनताको दैनिकी असहज भइरहेको बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनाधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्त्सना गरेको नेता महतले जानकारी दिनुभयो। काङ्ग्रेसले उपचार नपाएर अक्सिजन नपाएर कोभिड सङ्क्रमितहरूको ज्यान गइरहेको तथा दुर्गम लगायत क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेको बेला उपचार रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। तत्काल सडकमा उत्रिने अवस्था नरहेकाले सञ्चार सामाजिक सञ्जाल नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुको साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने निर्णय बैठकले गरेको छ। केही दिन अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19 महामारी रोकथाम नियन्त्रण तथा उपचारका सम्बन्धमा गर्नुपर्ने काम र सर्वसाधारणको दैनिकीलाई सहज बनाउनका लागि राहत लगायतको व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। बंगालको खाडीमा विकसित यास नामक चक्रवातको आंशिक प्रभाव नेपालमा पनि परेको छ। मंगलबार बेलुकादेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। गण्डकी, कर्णाली र बागमती प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को केही ठाउँमा भने बुधबार ठूलो पानी पर्ने अनुमान गरिएको छ। यस्तै हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात र वर्षासँगै उच्च वेगको हावाहुरी समेत चल्ने सम्भावना रहेकाले केही दिनसम्मका लागि पर्वतारोहण नगर्न र नगराउन मौसमविदको सुझाव छ। बिहीबार पनि देशका धेरै ठाउँको मौसम यस्तै रहने मौसम विभागले जनाएको छ। प्रदेश 1 को केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ भने अन्य बागमती, गण्डकी र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षा हुनेछ। यस्तै पर्सि शुक्रबार भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। यस्तै शुक्रबार तराईका जिल्लाहरूमा उच्च वेगको हावाहुरीसहित ठूलो वर्षा हुने हुँदा सावधानी अपनाउन मौसमविदको आग्रह छ। मौसमविदले आउँदो शनिबारसम्म नै मौसम यस्तै रहने बताएका छन्। चक्रवातको असर परेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। नेपालमा पछिल्लो समयमा भइरहेको राजनीतिक परिघटनाका बारे दक्षिण छिमेकी भारतले आफ्नो प्रतिक्रिया दिएको छ। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन घोषणा लगायतका विषयसँग जोडिएको प्रश्नमा भारतले यो नेपालको आन्तरिक मामिला भएको प्रतिक्रिया दिएको हो। बुधबार नयाँ दिल्लीमा भएको नियमित पत्रकार भेटघाटमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नेपालमा विकास भइरहेको घटनाक्रमलाई भारतले नजिकबाट नियालेको पनि त्यो उसको आन्तरिक मामिला भएको टिप्पणी गर्नुभयो। नेपाल आफ्नो समस्या समाधान गर्न सक्षम रहेको भन्दै बागचीले नेपाल आफ्नै लोकतान्त्रिक प्रक्रियाभित्रबाट समस्या समाधान गर्न सक्षम छ भन्ने भारतको विश्वास रहेको बताउनुभयो। नेपालको शान्ति, समृद्धि र स्थायित्वका लागि साथ दिन छिमेकी मित्र राष्ट्रहरूका रूपमा भारत तयार रहेको पनि उहाँको भनाइ थियो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आगामी 20 गतेसम्म निषेधाज्ञा हुने भएको छ। अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप 1 साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञा वैशाख 21 गते थप गरेर जेठ 13 गतेसम्म पुर्याइएको थियो। कोभिड-19 संक्रमणको दरमा कमी नआएपछि निषेधाज्ञा लम्ब्याउँदै थप कडाई गर्ने निर्णय गरिएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। संक्रमण नियन्त्रणका लागि निषेधाज्ञाको मोडालिटी परिवर्तन गरी थप कडाई गरिएको पनि उहाँले जानकारी दिनुभयो। सर्वसाधारणलाई 2 दिन खाद्यान्न खरिदका लागि समय दिएर 14 गतेदेखि खाद्यान्न, किराना र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। सर्वसाधारण नागरिकको आवत जावतमा अत्यावश्यक सेवा बाहेक अन्य कामका लागि पूर्ण रूपमा रोक लगाइएको छ। मर्निङ वाक र इभिनिङ वाकलाई पनि बन्द गरिएको छ। त्यसैगरी अत्यावश्यक सामान किन्दा भौतिक दूरी कायम गरी मास्क लगाउनु पर्ने र सो नभए जरिवाना गर्न प्रहरीलाई निर्देशन दिएको छ। पहिलो पटक मास्क नलाग्नेलाई 100 र अर्को पटक पनि नलगाइएको पाइए
पटक्कै पिच्छे 200 रुपियाँ जरिवाना गरिने भएको छ। व्यवहार व्रतबन्धको कार्यमा यसअघि 10 जनाको व्यवस्थालाई हटाएर 7 जनामा सीमित राखिएको छ भने त्यस्ता कार्यका लागि एउटा सवारी साधनलाई मात्रै पास उपलब्ध गराइने भएको छ। त्यसैगरी एक हप्ताका लागि अत्यावश्यक हरियो तरकारी, फलफूल र मासुजन्य पदार्थ, दूध लगायतका अत्यावश्यक खाद्य पदार्थ खरिद गर्ने र खाद्यान्न र किराना पसल, डिपार्टमेन्टल स्टोर, सार्वजनिक निर्माण र निजी निर्माणका काम गर्न रोक लगाइएको छ। निर्माण सामग्रीको ढुवानी पनि गर्न पाइने छैन। बैंक तथा वित्तीय संस्था सञ्चालनमा पनि कडाई गर्दै वर्गीकरण गरेर संख्या तोकिएको छ। वित्तीय लगायत संस्थामा काम गर्ने कर्मचारीका लागि बिहान 9 देखि 9:30 र साँझ 5 देखि 6 बजे भित्र कार्यालय आउने जाने समय तोकिएको छ। सञ्चारकर्मीको हकमा सूचना विभागद्वारा जारी गरेको प्रेस पास र सो नभएको अवस्थामा सम्बन्धित मिडिया हाउसको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरिएको पत्रको आधारमा सूचना सङ्कलन र सम्प्रेषण गर्न दिइने भएको छ। साथै यसअघि जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायबाट जारी गरिएको पुराना पासहरूलाई रद्द गरिएको छ। जेठ 14 गतेदेखि अनुमति नलिकन सवारी चलाएमा कोभिड-19 संक्रमणका सम्बन्धमा हालै जारी भएको अध्यादेशमा भएको व्यवस्था अनुसार 2 पाङ्ग्रे सवारी साधनलाई 2000 रुपियाँ र 4 पाङ्ग्रे सवारी साधनलाई 5000 जरिवाना गर्नेको साथै संस्थालाई 5 लाख र व्यक्तिलाई 1 लाखसम्म जरिवाना गर्ने र 6 महिनासम्म सेवा बन्द गर्न सकिने पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। यो कोभिडको संक्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेध आज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। यसमा पहिलेको भन्दा अलिकति मोडालिटी परिवर्तन गरिएको छ। अहिले चाहिँ यो नयाँ अध्यादेश कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 जारी भई कार्यान्वयनको अवस्थामा आएको छ। त्यसको दफा 4 ले विभिन्न कार्यहरूमा रोक लगाउने र त्यसको चाहिँ कार्यान्वयन गर्ने अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ मुकरर गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अध्यादेश त्यसपछि संक्रामक रोग ऐन प्लस त्यसपछि स्थानीय प्रशासन ऐन को दफा 6 को 3 को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू साबिक जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। प्रमुख जिल्ला अधिकारी पराजुलीले स्थानीय प्रशासनले अत्यावश्यक सेवाका लागि आवश्यक समन्वय गरी सहयोग गर्न जुनसुकै अवस्थामा पनि तयार रहेको बताउनु भयो। तर अत्यावश्यक काममा नपरी दूध तरकारी किन्ने नाममा घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता मापदण्डको पुनः पालना गर्न उहाँले सबैलाई अपिल गर्नुभयो। अब पालो इन्टरनेशनल न्यूजको। भारतमा आज शुक्रबार प्रवेश गरेसँगै पश्चिम बंगालमा 2 जनाको मृत्यु भएको छ भने 40 वटा घर क्षति पुगेको छ। यस चक्रवात ओडिसाको भद्रक जिल्लाको धामरा बन्दरगाह हुँदै पश्चिम बंगालतर्फ अघि बढेको भारतीय अधिकारीहरूले जनाएका छन्। ओडिसा प्रवेश गर्ने क्रममा रहेकै बेला भारतका विभिन्न राज्यहरूमा भारी वर्षा भइरहेको छ। बंगालको खाडी र ओडिसामा भएको भारी वर्षाका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। भारतको पश्चिम बंगाल, ओडिसा लगायत 8 राज्यमा प्रवेश गर्ने अनुमान गरिएको यस चक्रवातलाई मध्यनजर गर्दै सम्भावित 8 राज्यका असुरक्षित 10 लाख जनतालाई सुरक्षित स्थानतर्फ सारिएको छ भने अझै 7 लाखलाई सार्ने क्रम जारी छ। प्रति घण्टा 155 देखि 165 किलोमिटरको दरले आउने अनुमान गरिएको चक्रवातबाट क्षति न्यूनीकरणका लागि कोलकाता विमानस्थलबाट हुने विमान सेवा बुधबार दिनभरका लागि बन्द गरिएको छ। अब पालो स्पोर्ट्स न्यूजको। इराकसँगको मैत्रीपूर्ण खेलका साथै फिफा विश्वकप छनौटका लागि नेपाली फुटबल टिम इराक प्रस्थान गरेको छ। 23 खेलाडी र 12 अफिसियल गरेर 35 जनाको टिम मंगलबार कतार एयरवेजको चार्टर विमानबाट इराक प्रस्थान गरेका छन्। टिममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल पनि एक अफिसियलका रूपमा
गएका छन्। अखिल नेपाल फुटबल संघ निकै प्रयासपछि अमेरिकी दूतावासले गरेको चार्टर फ्लाइटमा नेपाली टिमलाई जाने मौका मिलेको हो। यो फ्लाइटका लागि फिफाले खर्च बेहोरेको छ, जसका लागि एन्फाले 3 वटा कोटेसन फिफालाई पठाइएको थियो। त्यसमा कतार एयरवेजको कोटेसन उचित लागेकाले त्यसलाई फाइनल गरेको हो। फिफाले नेपाली टिमको फ्लाइटका रकम सोझै तिरेको छ। इराकसँग नेपालले करिब 10 वर्षपछि खेल्न लागेको हो। सन् 2001 मा भाउको विश्वकप छनौटमा इराकले नेपाललाई 4-2 गोलले हराएको थियो। पसारा रङशालामा हुने खेल जेठ 15 गते हुनेछ। त्यसपछि नेपाली टिम जेठ 16 गते सडकको बाटो हुँदै फिफा विश्वकप छनौटका लागि कुवेत जानेछ। त्यहाँ नेपालले चाइनिज ताइपेसँग जुन 3 मा खेल्नेछन् भने जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। कोरोना महामारीका कारण रोकिएको इन्डियन प्रिमियर लिग आइपिएलका बाँकी खेल आगामी सेप्टेम्बरमा युएमा गर्ने प्रस्ताव गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आइपिएल 2021 का बाँकी खेल आगामी सेप्टेम्बर 18 देखि अक्टोबर 12 सम्म युएमा गर्ने प्रस्ताव गरेको हो। अन्य देशको क्रिकेट क्यालेन्डरसँग नजुदाई उक्त मितिमा प्रतियोगिता गर्ने गरी बीसीसीआईले प्रस्ताव गरेको हो। सो मितिमा आइपिएल भएमा विश्वकपको एक साता अघि मात्र आइपिएल समाप्त हुनेछ। विश्वकप अक्टोबर तेस्रो सातादेखि भारतमा हुने तय भएको छ। प्रस्तावित नयाँ मितिको विषयमा आइपिएल टिमलाई भने जानकारी गराइएको छैन। आइपिएलका बाँकी 31 खेल 25 दिनको अवधिमा सक्ने बीसीसीआईको योजना छ। घरेलु मैदानमा आयोजना भएको प्रतियोगितामा महामारीका अवस्था व्यापक बनेसँगै स्थगित भएको थियो। भारतमा संक्रमण निकै बढ्न थालेपछि आइपिएल गराउनका लागि युएई, श्रीलङ्का, इंग्ल्यान्ड लगायतका मुलुकले प्रस्ताव गरेका थिए। बीसीसीआईले अघिल्लो संस्करण समेत आयोजना गरेको युएईमै बाँकी खेल खेलाउने तयारी गरेको हो। टिमका खेलाडी तथा पदाधिकारीहरूमा संक्रमण तीव्र बनेसँगै गत महिना आइपिएल बीचमै स्थगित गरिएको थियो। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। कोभिडको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको कांग्रेसको आरोप। आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार लागेको उल्लेख। आज 2565औं बुद्ध जयन्ती दिवस मनाइँदै निषेधाज्ञा कारण चैत्य, गुम्बा, विहार लगायतमा सीमित बौद्ध धर्मगुरु मात्र बसेर पूजा लगायत विधि मात्र पूरा गरिने। बंगालको खाडीमा विकसित यास नामक चक्रवातको आंशिक प्रभाव नेपालमा पनि मंगलबार देशका धेरै ठाउँमा वर्षा, सतर्कता अपनाउन मौसमविदको आग्रह। भारतमा यास चक्रवात प्रवेश गरेसँगै पश्चिम बंगालमा 2 जनाको मृत्यु, 40 भन्दा बढी घरमा क्षति। कोलकाता विमानस्थलबाट हुने विमान सेवा बुधबार दिनभरिका लागि बन्द। र कोरोना महामारीका कारण रोकिएको आइपिएलको बाँकी खेल आगामी सेप्टेम्बरमा युएईमा गर्ने बीसीसीआईको प्रस्ताव। अन्य देशको क्रिकेटसँग नजुदाई प्रतियोगिताको मिति तय गर्ने तयारी। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।